छन् यसका पनि टोक्न त टोक्दैन यहाँ पनि टर्की चरा हेर्नु त टर्की चरा साँच्चै टोक्ला जस्तो पो गर्छ त हो अरू पनि छ कि यति एउटा हो नि तीनटा अरू खै त एउटा ओथारो बसिएको छ एउटाले बच्चा काटेर बसेको ए त्यो कुखुरा जस्तै ओथारा बस्छ कुखुरा जस्तै ओथारा बस्छ हजुर कुखुरा नमस्कार गजबको हुँदो रहेछ हो म त देखेको थिएन त अघि मैले चरा कस्तो रमाइलो लागेकै देखेर हेर्नु गङ्गा झुन्डेला है झुन्डेला म यो नाचेको देखेको थिएँ यहाँ टर्की नाचेको हेर्दैछु है साथीहरू हेर्नु होला टर्की नाचेको वनबाटिका गएर मयूर नाचेको हेरेको यहाँ टर्की नाचेको हेर्नु पर्यो कस्तो रमाइलो गर्दो रहेछ क्या यताउता कुखुराका चल्ला पनि सँगै छन् यो कुखुराको चल्लालाई केही गर्दैन यसले हो र यसले मलाई टोक्ला है यसले के गरिरहेछ भनेर मलाई टोक्ला जस्तो छ है नजिक नजिक आइरहेछ ए गयो गयो कुखुराका चल्लाहरू ल फेरि आयो है आयो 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 ठुँड पनि कस्तो अजिबको यस्तो लुलो यता यसले त मलाई टोक्छ क्या लखेट्न थालो म त देखेको थिइनँ के हो त कहाँबाट ल्याउनु भएको नि दाइ कहाँबाट ल्याउनु भएको नि अनि के खान्छ त चरा कुखुराले जस्तै घाँस पनि खान्छ ए त्यो ठुँड त कस्तो लुलो छ त अनि कसरी खान्छ त फेरि ए त्यस्तो माथि त्यस्तो रहेछ
हेर्नु त कस्तो छ मुख पनि लुलो छ यस्तो ललाक लुलुक छ के मुख पनि फेरि आउँदैछ एपे चलो आयो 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 आउँदैछ यता आऊ आऊ अलि नजिक आऊ तिम्रो मुख हेरौँ त ल ल ल घाँटी तानेको हेर त्यस्तो अजिबको छ ल हल्लिने ठोड पनि गयो डराई डराई भिडियो बनाइरहेको छु मैले यहाँ टोक्ला चाहिँ गरिसकेर मलाई रमाइलो गर्दो रहेछ के घुमेर मान्छेलाई तमासा पो देखाउँदो रहेछ त हो